Praise be to God. परमेश्वरको प्रशंसा होस्। In our last Bible study given on October 1st, अनि अक्टोबर 1 तारिकमा हामीले दिएको बाइबल अध्ययन अनुसारमा we studied about the 3 word wars. हामीले 3वटा विश्वयुद्धहरूको विषयमा त्यतिबेला अध्ययन गर्यौं। And we completed the studies by teaching the consequences of the war, the 3rd world war. अनि युद्ध त्यस्तो विश्वयुद्धको परिणामहरू के हुनेछन् भन्ने कुराहरू सिकाउँदै हामीले त्यस अध्ययन गरेका थियौं। And we have already informed you that next week we will study about another war called Gog and Magog war. र हामीले तपाईहरुलाई पूर्व सूचना दिएका थियौं कि आउने हप्तामा चाहिँ गोग र मागोगको युद्धको विषयमा हामी बताउने छौं। The 3rd world war, which was called Armageddon war, will be held between Jesus Christ and his army, the Antichrist and the kings of the earth. अनि तेस्रो विश्वयुद्ध जसलाई अर्मागेदनको युद्ध भनिन्छ, जुन चाहिँ येशू र उनको सेनाको विरुद्धमा यस संसारको राज्य र त्यसको सेनाको विरुद्धमा हुनेछ। In this war, the Antichrist will be taken and eventually cast alive into the lake of fire. अनि यस युद्धमा ख्रीष्ट विरुद्धलाई पक्रिनेछ र उसलाई जिउँदै अग्निकुण्डमा फ्याँकिनेछ। In Revelation chapter 19 verses 19 and 20. प्रकाश 19 को 19 र 20 पदमा Who will be the world ruler then? ख्रीष्ट विरोधी जो त्यति बेलाको संसारको शासक हुनेछ, Who will come to fight against Christ and his army? जो ख्रीष्ट र उहाँको सेनाको विरुद्धमा लड्न आउनेछ। And the end of the war, र त्यस युद्धको अन्तमा the word of God says परमेश्वरको वचनले भन्दछ in verse 20, 20 पदमा, the beast was taken, and with him the false prophet, that wrought miracles before him, with which he deceived them that had received the mark of the beast, and them that worshipped his image. These both were cast alive into a lake of fire burning with brimstone. Verse 20. अनि त्यो पशु पक्राउ पर्यो र त्यसको साथमा झुटा भविष्यवक्ता पनि, जसले त्यसका सामु चिन्हहरू देखाउँथ्यो, जसद्वारा यसले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई धोका दिन्थ्यो। यी दुवै गन्धकले जलिरहेको आगोको झिलमा जिउँदै फालिए। And the remnant were slain with the sword of him that sat upon the horse, that is Jesus. The sword proceeded out of his mouth, and all the fowls were filled with their flesh. Verse 21. अनि बाँकी रहेकाहरू चाहिँ घोडामाथि बस्नुहुनेको तरबारले मारिए, जुन तरबार चाहिँ उहाँको मुखबाट निस्कन्थ्यो, अनि सबै चराहरू तिनीहरूका मासुले अगाए। And this is the consequence and the result of the 3rd world war. यो चाहिँ तेस्रो विश्वयुद्धको चाहिँ परिणाम स्वरूप हुनाउने कुरा थियो। But in the book of Ezekiel chapter 39 and 38, तर इजिकियलको 38 र 39 अध्यायमा Ezekiel speaks about a battle called Gog and Magog war. यहाँ एजिकियलले चाहिँ गोग र मागोगको युद्धको विषयमा बताउनु भएको छ। Most Christians are confused that both these wars are one and the same. अनि प्राय जसो विश्वासीहरू यो कुरामा अलमलमा परेका छन् कि यी दुवै युद्धहरू एकै प्रकारका हुन् भनेर। But when we carefully study the word of God, तर यदि हामीले होशियारपूर्वक परमेश्वरको वचन अध्ययन we can गर्छौं भने find these two wars are not one and the same. हामी पाउँछौं यो दुईवटा युद्धहरू एउटै होइनन्। Because किनभने the 3rd world war, which was held in the place called Megiddo or Armageddon, तेस्रो विश्वयुद्ध जुन चाहिँ मेगिडो अर्थात अर्मागेदन भन्ने ठाउँमा हुनेछ, it is Jesus Christ and his armies versus Antichrist and the kings of the earth and their armies. अनि यो चाहिँ येशू ख्रीष्ट र उहाँको सेनाहरू चाहिँ ख्रीष्ट विरोधी र संसारको शासकहरू राजाहरू र त्यसको सेनाहरूको विरुद्धमा लड्नु हुनेछ। And at the end of the war, Antichrist and the false prophet who deceived the whole world were cast alive into the lake of fire. र यस युद्धको अन्तमा ख्रीष्ट विरोधी र सारा संसारलाई धोखामा पार्नेहरू चाहिँ भविष्यवक्ताहरू उनीहरूलाई पक्रेर अग्निकुण्डमा फ्याँकिनेछ। We also studied that soon after that the millennial reign of Christ will begin in the earth. र हामीले यो पनि पढ्यौं कि त्यसपछि तत्कालै यस पृथ्वीमा ख्रीष्ट येशूको 1000 वर्षको राज्य सुरु हुनेछ। When we studied about the consequences of the 3rd world war, we explained all those things. हामीले As to what are the events that will take place thereafter. अनि तेस्रो विश्वयुद्धको परिणाम स्वरूप त्यस युद्धपछि के कस्तो घटनाहरू घट्नेछ भनेर हामीले यसरी पढ्छौं। Whereas तर the Gog and Magog war of Ezekiel will be between the land of Israel and Russia. तर गोग र मागोगको युद्ध भनेको चाहिँ इस्रायल देश र रुसको बीचमा हुनेछ। It is between Russia and its allies against the land of Israel or the people of Israel. अनि यो चाहिँ इस्रायल देशको विरुद्धमा रुस राष्ट्र र उसको गठबन्धन राष्ट्रहरू मिलेर युद्ध गर्नेछ। In Ezekiel chapter 38 verse 9 verse 8 we read, अनि इजिकियल 38 को 8 पदमा हामी पढ्छौं,
After many days thou shalt be visited, in the latter years thou shalt come into the land that is brought back from the sword, and is gathered out of many people against the mountains of Israel, which have been always waste. Verse 8. धेरै दिनपछि तेरो भेट हुनेछ, पछिल्ला वर्षहरूमा त त्यस देशमा आउनेछस् जुन देश तरबारबाट फर्काएर ल्याइएको र धेरै जातिहरूको बीचबाट भेला पारिएको हो। त इजरायलका पहाडहरूको विरोधमा आउनेछस् जो सधैँ उजाड रहेका थिए, तर त्यो त जातिहरूको बीचबाट निकालेर ल्याइएको हो, अनि तिनीहरू सुरक्षित बस्नेछन् र तिनीहरू सबै। So this world war will held not in Armageddon. This is going to be held in the mountains of Israel. अनि यो विश्वयुद्ध चाहिँ आर्मागेदनमा हुने युद्ध होइन, तर यो चाहिँ इजरायलको पहाडहरूमा हुने युद्ध हो। Verse 16 says, 16 पदले भन्दछ, thou shalt come up against my people of Israel as a cloud to cover the land, त मेरो प्रजा इजरायलको विरोधमा त्यस देशलाई ढाकिदिनलाई आउनेछस्। and bring against thee, and I'll bring thee against my land, that the heathen may know, the heathen might know me, when I shall be sanctified in thee, O Gog, before their eyes. र अन्य जातिहरूको आँखाको सामुतामा जब म पवित्र ठहरिनेछु, तब तिनीहरूले मलाई चिनुन् भन्ने हेतुले म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु। So the Gog and Magog war is going to be held between Russia and its allies against the people of Israel, and this war will be held in the mountains of Israel, which is, or in other words, the Golan Heights. अनि जुन यस गोग र मागोगको युद्ध चाहिँ रुस र उसको गठबन्धन राष्ट्रहरू चाहिँ इजरायलको विरुद्धमा चाहिँ लड्न आउनेछ, जुन चाहिँ इजरायलको पहाडहरूमा यो युद्ध लडिनेछ। So who are the nations that will come against Israel? अब इजरायलको विरुद्धमा आउने राष्ट्रहरू कुन कुन हुन् त? This war will be, as I told you, between Russia and Israel, or Russia with his allies. अनि मैले पहिले नै भने यो युद्ध चाहिँ रुस र उसको गठबन्धन राष्ट्रहरू चाहिँ इजरायलको विरुद्धमा आउनेछ। Chapter 38 verse 2 reads, 38 को 2 ले भन्दछ, Son of man, set thy face against Gog, the land of Magog, the chief prince of Meshech and Tubal, and prophesy against him. हे मानिसको छोरा, आफ्नो अनुहार मागोगको देशको गोगतिर लगाऊ, जो मेशेक र तुबलको मुख्य शासक हो, र त्यसको विरोधमा भविष्यवाणी गर। We read about Gog and Magog, हामी गोग र मागोगको विषयमा यहाँ पढ्छौं, the chief prince of Meshech and Tubal. जो मेशेक र तुबालको मुख्य शासक हो। Gog is an opposer of God. अनि गोग चाहिँ परमेश्वरको विरोधी हो। That speaks about the Soviet Union or Russia. यसले चाहिँ सोभियत युनियन अथवा रुसलाई बताउँदछ। Magog may be Mongolia. मागोग चाहिँ मङ्गोलिया हुन सक्छ। Meshech stands for Moscow in Russia. अनि मेशेकले चाहिँ मस्को र रसियालाई बताउँदछ। And their allies are said to be, in verse 5, Persia, Ethiopia, and Libya. र उनीहरूको गठबन्धन राष्ट्रहरू चाहिँ 5 पदमा भनिएको छ, जुन चाहिँ इरान, इथियोपिया र लिबिया हो। Yes. In Nepali Bible is clearly written as Iran, but the before that it was called as Persia. अनि इरानलाई चाहिँ पहिला पर्सिया भनेर भनिदथ्यो। And only in 1935 Persia was renamed as Iran. 1935 मा मात्र पर्सियालाई चाहिँ इरान भनेर फेरि नामाकरण गरियो। So Iran, Ethiopia, and Libya. इरान, इथियोपिया र लिबिया। And in 6th verse, र 6औं पदमा Gomer. गोमेर। Gomer speaks about Germany. गोमेरले जर्मनीलाई बताउँदछ। And the house of Togarma. र तोगार्माको घराना। Togarma is Turkey. टोगारमा चाहिँ टर्की हो। Of the north quarters and all its bands and many people with thee. र त्यसका सबै समुदायहरू र उत्तरीय भागका मानिसहरू। Verse 7 reads, 7 पदले भन्दछ, Be thou prepared and prepare for thyself, thou and all thy company that are assembled unto thee, and be thou a guard unto them. So Russia will be the leader of all these companies, all these nations. त र तका बेला भएको तेरो सारा जमात तयार हो, आफूलाई तयार पार र तिनीहरूको पहिरेदार बन। त्यसैकारण रसिया चाहिँ यी सबै राष्ट्रहरूको एउटा नायके बन्नेछ। And they all will be gathered out, many people, against the mountains of Israel. र तिनीहरू चाहिँ इजरायलको पहाडको विरुद्धमा धेरै मानिसहरू जमात मिलेर आउनेछन्। And what will God do? र परमेश्वरले के गर्नुहुनेछ? In verse 20 we read, 20 पदमा हामी पढ्छौं, And the mountains shall be thrown down, र पहाडहरू चाहिँ भुइँमा फ्याँकिनेछन्, and the steep places shall fall, र भिरहरू लड्नेछन्, and every wall shall fall to the ground. र हरेक पर्खाल चाहिँ भुइँमा लड्नेछ। So there will be an earthquake in the mountain, the Golan Heights, त्यस गोलान पहाडमा चाहिँ भुइँचालोहरू जानेछ। when Russia and all its allies will come against Israel.
जब रसिया र उसको गठबन्धन राष्ट्रहरू इजरायलको विरुद्धमा लड्न आउनेछ, they'll have to climb over the Golan Heights or the mountains, उनीहरूले चाहिँ त्यस पहाड पर्वतहरू चढ्नु पर्ने हुनेछ and God will cause a great earthquake. र परमेश्वरले एउटा ठुलो भुइँचालो पठाइदिनु हुनेछ। There were 20th verse, he says, the mountains shall be overthrown, अनि 20 पदमा भनिएको छ पहाडहरू ढल्नेछन् and every wall shall fall to the ground. र हरेक पर्खाल भुइँसम्म लड्नेछ। And what will God do? परमेश्वरले के गर्नुहुनेछ त? In verse 22 of Ezekiel 38, इजिकियल 38 को 22 पदमा the Lord again says, परमप्रभुले फेरि भन्नुहुन्छ, I'll plead against him with pestilence and with blood, and I will rain upon him and upon his bands and upon the many people that are with him, and overflowing rain and great hailstone, fire and brimstone. अनि महामारी र रगतद्वारा म त्यससित मुद्दा लड्नेछु, अनि त्यसमाथि त्यसका दलहरूमाथि र त्यससँग भएका धेरै जातिका मानिसहरूमाथि म बाढ उर्लाउने झरी, असिनाहरू, आगो र गन्धक वर्षाउनेछु। So in this war, यस युद्धमा as God will be fighting against them indirectly, जसरी परमप्रभु उनीहरूको विरुद्धमा अप्रत्यक्ष रूपमा लडिरहनु भएको हुनेछ, whereas in the Armageddon war, Jesus will fight against the Antichrist face to face. तर अर्मागेदनको युद्धमा येशू ख्रीष्टले चाहिँ ख्रीष्ट विरोधीको सँग आम्ने सामने नै लड्नुहुनेछ। In the Gog and Magog war, गोग र मागोगको युद्धमा he never fights directly, उहाँ प्रत्यक्ष रूपमा लड्नुहुने छैन, but through the natural events, तर प्राकृतिक घटनाहरूद्वारा, natural calamities. प्राकृतिक विपदहरूद्वारा He'll cause an earthquake, उहाँले भुइँचालो पठाइदिनु हुनेछ, and he'll send pestilence, उहाँले plague. रुडीहरू अनि रगतहरू पठाइदिनु हुनेछ, He'll rain upon them and upon the bands and upon the many people that are with him, and overflowing rain. र त्यसमाथि त्यस दलहरूमाथि र धेरै जातिहरूमाथि उहाँले बाढ उर्लाउने झरी पठाउनु हुनेछ, And great hailstones, fire and brimstone. र ठुला ठुला असिनाहरू, आगो र गन्धकहरू। In this war, यस युद्धमा Zechariah 13:8 reads, जकरिया 13 को 8 मा भनिएको छ, 2/3 of the people will be cut off. अनि मानिसहरूको 2/3 भाग चाहिँ नाश हुनेछ। Zechariah 13 verse 8. जकरिया 13 को 8। अनि यस्तो हुनेछ, सारा देशभरि यसमा 2 भाग नाश हुनेछन् र मर्नेछन्, तर यसमा तेस्रो भाग चाहिँ छोडिनेछन्, परमप्रभु भन्नुहुन्छ। In Ezekiel 38 verse 10, इजिकियल 38 को 10 मा about Russia and its allies coming against Israel, जसरी रुस उसको गठबन्धन राष्ट्रहरू इजरायलको विरुद्धमा आउने छ, the word of God says, परमेश्वरको वचनले भन्दछ, Thou shalt ascend and come like a storm, and thou shalt be like a cloud to cover the land. Verse 10, 38 verse 10. Thou shalt ascend and come like a storm, 9 पदमा भनेको छ, त चाहिँ आधी जस्तै आइलाग्ने छस् and you'll like a cloud to cover the land. र त्यस देशलाई ढाकिदिनलाई बादल जस्तो। So what is this cloud spoken of? यस बादलले के बताउँछ त? Maybe it speaks about the fleet of flights. सायद यसले चाहिँ जुन हवाई जहाजहरूलाई संकेत गर्दछ। No, most of the war planes are painted with dark gray paint. अनि प्राय जसो युद्धमा प्रयोग हुने हवाई जहाजहरूलाई चाहिँ गाढा खरानी रङले रंगाइएको हुन्छ। So that when they fly through the clouds, त्यसकारण जब तिनीहरू बादलमा भएर उड्दा the enemies may not spot them. अनि शत्रुहरूले त्यसलाई देख्न नसकुन्। And when multitude of flights will be flying against, जब एकदमै ठूलो संख्यामा हवाई जहाजहरू उडिरहेका हुनेछन्, for a common man's eyes it will look like a big cloud. साधारण मानिसहरूको आँखामा त्यो एउटा ठूलो बादल जस्तै देखिनेछ। Therefore Ezekiel says, त्यसैकारण there इजिकियलले shall be like a भन्दछन्, cloud to cover the land. त्यस देशलाई ढाकिदिनलाई त बादल जस्तो हुनेछस्। In 19 and 20, 19 र 20 मा again it is written, फेरि यस्तो लेखिएको छ, surely in that day there shall be a great shaking. निश्चय त्यस दिन एउटा ठूलो कम्प हुनेछ। That is an earthquake त्यसको मतलब in भुइँचालो the land of Israel. इजरायल देशमा। And the earthquake, what will happen? र त्यस भुइँचालोमा के हुनेछ? The fishes of the sea, समुद्रका the माछाहरू, fowls of heaven, आकाशका the चराहरू, beasts of the field, मैदानका पशुहरू, all creeping things and all men upon the face of the earth shall shake at my presence, and the mountains shall be thrown down, every man's sword shall be against his brother. भुइँमा घस्रने सबै जन्तुहरू र पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरू मेरो उपस्थितिमा काम्नेछन्, अनि पहाडहरू ढल्नेछन्, वीरहरू लड्नेछन् र हरेक पर्खाल भुइँमा लड्नेछ। When God will cause natural calamities to rise against the Russians and their allies, जब परमेश्वरले रुस र उसको गठबन्धन राष्ट्रहरूको विरुद्धमा प्राकृतिक प्रकोपहरू ल्याउनु हुनेछ, and there will be a very big casualty, तब त्यहाँ एउटा ठूलो आपद आइपर्नेछ। what will happen is, के हुनेछ भने the allies that come with Israel,
इजरायलको Sorry, the alliance will come with Russia, जुन रुससँगै आउने गठबन्धन राष्ट्रहरू and they'll start fight against one another तिनीहरू एकअर्काको विरुद्धमा लड्न सुरु गर्नेछन् in utter disappointment उनीहरूको निराशाको कारणले or गर्दा in great distress, अथवा ठुलो नैराश्यतामा and that is the Lord's work. त्यो नै परमप्रभुको काम हो He'll make every man's sword to rise against his brother. उनले हरेक मानिसको तरबारले आफ्नो भाइहरूको विरुद्धमा चलाउन लगाउनु हुनेछ While Persia or Iran and Ethiopia and Libya and Germany and Turkey, when they all will join Russia to fight against Israel, अनि जब इरान लिबिया इथियोपिया जर्मनी टर्की चाहिँ इजरायलको विरुद्धमा लड्नलाई रुससँगै मिलेर आउनेछ few countries will also join Israel. त्यसपछि केही राष्ट्रहरू इजरायलसँग मिल्नेछ In chapter 38:13, 38 को 13 मा we find about the names of those countries will join Israel. इजरायलसँग मिल्ने केही देशहरूको नाम हामी त्यहाँ देख्न सक्छौं First of all, Sheba. सर्वप्रथम सभा That speaks about Yemen, यसले चाहिँ यमनलाई बताउँछ Dathan, ददान Saudi Arabia, यसले साउदी अरेबियालाई and the merchants of Tarshish. र टार्सिसका व्यापारीहरू That speaks about Great Britain, यसले चाहिँ जुन बेलायतलाई देखाउँछ with all the young lions. सम्पूर्ण जवान सिंहहरू Some EU countries, European Union countries thereof, shall say unto thee, that is Russia and the allies, art thou come to take a spoil? Read 13 words. अनि 13 पदमा पढिदिनुहोस् सभा र ददानले अनि टार्सिसका व्यापारीहरूले आफ्ना सबै जवान सिंहहरूको साथमा तँलाई भन्नेछन् के तिमी लुटको माल लुट्न आएका हौ के तिमीले लुटेको माल धुत्न चाँदी र सुन उठाएर लैजान गाईबस्तु र सम्पत्ति लैजान ठुलो लुट लुट्नलाई आफ्नो जमात भेला गरेका हौ So these countries will not join Israel to fight against Russia, अनि यी मुलुकहरू चाहिँ रुसको विरुद्धमा लड्नलाई इजरायलसँग मिल्ने होइन but they'll be giving them only a verbal support. तर उनीहरूले चाहिँ केवल मौखिक सहायता अथवा मौखिक साथ मात्र दिएका हुन्छन् They will tell Russia, उनीहरूले रुसलाई भन्नेछन् have you come against this nation कि तिमी यस मुलुकको विरुद्धमा उठेर आएका छौ to take a spoil? त्यो लुटको माल लुट्नलाई So these nations will support Israel and speak against Russian armies. अनि यी मुलुकहरूले चाहिँ इजरायललाई साथ दिएर रुसको सेनाहरूको विरुद्धमा बोल्नेछ In verse 21 and 22, 21 र 22 पदमा we read, हामी पढ्छौं and he, that is Jesus, र उहाँ अर्थात् येशू will plead against him with pestilence and with blood. र महामारी र रगतद्वारा Verse 22, and I will plead against him. Here I stands for Jesus. अनि यहाँ महामारी र रगतद्वारा म त्यससित मुद्दा लड्नेछु भन्नुभएको छ म He will plead भन्नाले against येशू him with pestilence and with blood. That is, he will take revenge against the Russian armies and his allies with pestilence and with blood. अनि म महामारी र रगतद्वारा त्यससित मुद्दा लड्नेछु भन्नाले उहाँले चाहिँ त्यस रुस र गठबन्धन राष्ट्रको सेनाहरूको विरुद्धमा चाहिँ उहाँले यो महामारीहरू पठाउनु हुनेछ Yes, and now there will be a great casualties in the war. र त्यस युद्धमा ठुलो त्यहाँ चाहिँ आपदहरू आइपर्नेछ So this war might begin either at the coming of the Lord or soon after the coming of the Lord. अनि यो युद्ध चाहिँ कि त प्रभु येशूको आगमन हुने बेलामा हुन्छ भने अर्थात् कि चाहिँ उहाँको आगमनको तत्कालै हुनेछ And this may continue for a long time. यो चाहिँ लामो समयसम्म चलिरहनेछ The first World War was held for 4 years, अनि पहिलो विश्वयुद्ध 4 वर्ष चल्यो and the Second World War for 6 years. र दोस्रो विश्वयुद्ध 6 वर्ष The Third World War may continue for nearly 7 years. र तेस्रो विश्वयुद्ध करिब 7 वर्ष चल्नेछ That is, the Gog and Magog war will begin soon after or during the coming of the Lord, or in the course of the war, Jesus might come. अथवा यस युद्ध गोग र मागोगको युद्ध चाहिँ प्रभु येशूको आगमनको बेला हुनेछ अर्थात् यही आगमनको तत्कालै पनि हुन सक्नेछ अथवा यस युद्धको दौरानमा पनि उहाँको आगमन हुन सक्नेछ And as for the consequences of this war, र यस युद्धको परिणाम स्वरूप Ezekiel 39:12 reads, एजिकियल 39 को 12 मा भनिएको छ 7 months shall the house of Israel be burying of them, that they may cleanse the land. अनि इस्रायलको घरानाले देशलाई शुद्ध पार्नलाई 7 महिनासम्म तिनीलाई गाडी रहनेछन् 11th verse last portion reads, 11 पदको अन्तिम भागमा भनिएको छ and
There shall they bury Gog and all his multitude, and they shall call it the valley of Hemanhog. अनि त्यही तिनीहरूले गोग र त्यसको सारा भिडलाई गाड्नेछन् अनि तिनीहरूले त्यस बेसीलाई हामुन गोगको बेसी भन्ने नाम दिनेछन्। And 7 months shall the house of Israel be burying them, that they may cleanse the land. र इस्रायलको घरानाले देशलाई शुद्ध पार्नलाई 7 महिनासम्म तिनीहरूलाई गाडिरहनेछन्। Also in verse 9 we read, र 9 पदमा पनि हामी पढ्छौं, and they that dwell in the cities of Israel shall go forth, अनि शहरमा बस्नेहरू निस्केर जानेछन् and shall set on fire and burn the weapons, both the shields and the bucklers, the bows and the arrows, and the handstaves and the spears, and they shall burn them with fire 7 years. Read. अनि इजरायलका सहरहरूमा बस्नेहरू निस्केर जानेछन् अनि तिनीहरूले ती हतियारहरूमा ठुला ढालहरू र साना ढालहरू, धनुहरू र काँडहरू, बर्छाहरू र भालाहरूमा आगो सल्काउनेछन् र तिनलाई जलाउनेछन् अनि तिनीहरूले तिनलाई 7 वर्षसम्म आगोले जलाइदिनेछन्। But this will never happen after the Armageddon war. यो कुरा चाहिँ अर्मागेदनको युद्धपछि हुँदैन। That will be held at the end of the 7 years of tribulation, अनि जुन after the rapture. चाहिँ उठाइ लगिसकेपछि 7 वर्षको संकष्टको अन्तिममा सुरु हुनेछ। Because soon after the Armageddon or the Third World War, किनभने अर्मागेदन अर्थात् तेस्रो विश्वयुद्धको तत्कालै the millennial reign will begin. 1000 वर्षको राज्य सुरु हुनेछ। As in that period, there will be peace, त्यस युगमा चाहिँ त्यहाँ शान्ति हुनेछ, there will be prosperity. त्यहाँ उन्नति हुनेछ। So there people won't be burning the weapons or burying the dead. त्यहाँ मानिसहरूले हात हतियारहरू जलाउने कार्य अर्थात् अथवा यस लासहरूलाई गाड्ने काम हुँदैन। Therefore, we assuredly say, त्यसैकारण हामी निश्चयताका साथ भन्न सक्छौं, the Armageddon war and the Gog and Magog war are not one and the same, they are different. अर्मागेदनको युद्ध र यो गोग र मागोगको युद्ध एउटै होइन, यिनीहरू फरक फरक हुन्। For the Armageddon war, अर्मागेदनको युद्धको लागि in Revelation chapter 16 verse 13, प्रकाश 16 को 13 मा John says, यूहन्ना भन्नुहुन्छ, I saw 3 unclean spirits like frogs come out of the mouth of the dragon, and out of the mouth of the beast, and out of the mouth of the false prophet. 16:13 Revelation. अनि मैले त्यस अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र त्यस झुटो भविष्यवक्ताको मुखबाट निस्केका भ्यागुताहरू जस्ता 3वटा अशुद्ध आत्माहरूलाई देखेँ। From the mouth of the dragon, the Antichrist, and the false prophet, 3 unclean spirits like frogs will go into all the world. अनि यो बेलामा त्यस ख्रिस्ट विरोधी अनि त्यसपछि त्यस झुटा अगमवक्ता र त्यस अजिङ्गरको मुखबाट चाहिँ एउटा भ्यागुताहरू जस्ता 3वटा अशुद्ध आत्माहरू निस्केर आउनेछन्। And they will do great miracles र तिनीहरूले ठुलो आश्चर्यको कामहरू गर्नेछन् to make the people believe they are the gods of the world. र मानिसहरूलाई तिनीहरू नै संसारको देव हुन् भनेर विश्वास दिलाउनलाई। But those miracles are said to be lying wonders in 2 Thessalonians chapter 2 verse 9 and 10. तर तीस आश्चर्य कर्महरूलाई दोस्रो थिस्सलुनिकी 2 अध्यायको 9 र 10 पदमा Lying wonders. चाहिँ झुटा आश्चर्यहरू भनेर भनिएको छ। So people will believe they are lying wonders. मानिसहरूले तिनीहरूको झुटा रहस्यहरूलाई विश्वास गर्नेछन्। These 3 evil spirits will go unto the kings of the earth and the whole world to gather them to the battle of the great day of God Almighty. Verse 14. यी 3वटा अशुद्ध आत्माहरू चाहिँ सारा संसारभरिको राजाहरू कहाँ र तिनीहरूका सेनाहरूलाई भेला गर्नको निम्ति जानेछन् ताकि त्यस महान दिन सर्वशक्तिमानको विरुद्धमा लड्नको लागि। Whereas तर the Gog and Magog war, गोग र मागोगको युद्ध चाहिँ that is between the king of the north, त्यो चाहिँ उत्तरीय राजाहरूको विरुद्धमा हुनेछ, not the kings of the whole world. सारा संसारको राजाहरूको विरुद्धमा होइन। In Ezekiel 38:15, इजिकियल 38 को 15 मा the word of God says, परमेश्वरको वचनले "They भन्दछ, shall come from the place out of the north parts, त्यो उत्तरीय भागहरूबाट आउनेछ, thou and many people with thee, all of them riding upon horses, a great company and a mighty army." Read verse 15, 38:15. 38 को 15 पद पढिदिनुहोस्। अनि त आफ्नो ठाउँबाट उत्तरीय भागहरूदेखि आउनेछस्, तर तँसित धेरै जातिका मानिसहरू जो सबैजना घोडाहरूमाथि चढेका हुन्छन्, एउटा ठुलो जमात, एउटा शक्तिशाली सेना। Only Russia is lying at the north part of Israel.
अनि इजरायलको उत्तरी भागमा चाहिँ केवल रुस मात्र पर्दछ। Yes, for the Gog and Magog war, they will come from the north parts. अनि गोग र मागोगको युद्धको निम्ति तिनीहरू उत्तरीय भागहरूबाट आउनेछन्। Whereas for the third world war or the Armageddon war, तर तेस्रो विश्व युद्ध अर्थात् अर्मागेद्दोनको युद्धको लागि yes, no, the three evil spirits from the dragon, Antichrist and false prophet go and do the kings of the earth. अनि अजिङ्गर ख्रिस्ट विरोधी र झुटा अगमवक्ताको मुखबाट यस तीनवटा अशुद्ध आत्माहरू निस्केर पृथ्वीको राजाहरू कहाँ जानेछन् And of the whole world. र सारा संसारका, And he'll gather them together to the battle of the Almighty. र सर्वशक्तिमानको त्यस लडाईको दिनमा तिनीहरूलाई भेला गर्नेछन्। Verse 16 says he gathered them together into a place called in the Hebrew tongue Armageddon. 16 मा भनिएको छ अनि त्यसले तिनीहरूलाई हिब्रू भाषामा हर्मागेडोन भनिने ठाउँमा भेला पार्यो। In Zechariah 12:11, जकरिया 12 को 11 मा this Armageddon is said to be the valley of Megiddon. अनि यस अर्मागेदनलाई चाहिँ मेगिडोनको बेसी भनेर भनिएको छ। And also in Zechariah chapter 14, र जकरिया 14 अध्यायमा पनि for the Armageddon war or the third world war, अर्मागेदनको युद्ध अथवा तेस्रो विश्व युद्धको लागि through prophet Zechariah God says जकरिया अगमवक्ताद्वारा परमेश्वरले भन्नुभयो in verse 2, 2 पदमा, I will gather all nations against Jerusalem to battle, and the city shall be taken, and the houses refilled, and the women ravished, and half of the city shall go forth into captivity, and the residue of the people shall not be cut off from the city. Then shall the Lord go forth and fight against those nations, and when he fought in the day of the battle, and in his feet shall stand in the day upon the Mount Olives, which is before Jerusalem on the east, and the Mount of Olives shall cleave in the midst thereof toward the east and toward the west. Read 2, 3 and 4. 2, 3 र 4 पद पढिदिनु। Zechariah 14. किनभने म सबै जातिहरूलाई यरुसलेमको विरोधमा लडाईँ गर्न भेला पार्नेछु, अनि यो सहर कब्जा गरिनेछ, घरहरू लुटिनेछन् र स्त्रीहरू भ्रष्ट पारिनेछन्, अनि यस सहरको आधा भाग निस्केर कैदमा जानेछ, अनि यस प्रजाका बाँकी रहेका मानिसहरू यस सहरबाट नष्ट पारिने छैनन्। तब परमप्रभु निस्कनुहुनेछ र लडाईँको दिनमा उहाँले लडाईँ गर्नुभए झैँ ती जातिहरूको विरुद्धमा लडाईँ गर्नुहुनेछ। अनि त्यस दिन उहाँका पाउहरू जैतुन पहाड डाँडामाथि उभिनेछन्, जो यरुसलेमको सामु पूर्वपट्टि अवस्थित छ, अनि जैतुन डाँडा त्यसको बीचमा पूर्वतिर र पश्चिमतिर फाट्नेछ, अनि एउटा अति ठुलो बेसी बनिनेछ। In verse 5, the last portion says, 5 पदको अन्तिम भागले And the भन्दछ, Lord my God shall come and all the saints with thee, अनि परमप्रभु परमेश्वर आफ्नो सारा सन्तहरूको साथमा आउनुहुनेछ, about which even Jude writes in verse 14, जुन यहुदाले 14 पदमा पनि लेख्नुहुन्छ। to fight against all the nations सम्पूर्ण राष्ट्रहरूको विरुद्धमा लड्नलाई in the third world war, तेस्रो विश्व युद्धमा Jesus will come down to the earth and his feet will stand on Mount Olivet. येशू यस पृथ्वीमा ओर्लिएर आउनुहुनेछ र उहाँको पाउ जैतुन डाँडामाथि टेक्नेछ, And all the saints like armies also come with him. र पवित्र जनहरू सबैजना सेनाको रूपमा उहाँको सँगसँगै आउनुहुनेछ। Yes, and he will fight against all the nations. उहाँले सम्पूर्ण राष्ट्रहरूको विरुद्धमा लड्नुहुनेछ, And he will catch the Antichrist and the false prophet and cast them into the lake of fire. ख्रिस्ट विरोधी र झुटा भविष्यवक्तालाई पक्रेर उनीहरूलाई नरकको आगोमा फ्याँकिदिनुहुनेछ, And the dragon will be caught र त्यस अजिङ्गर पक्रिनेछ and be bound in the bottomless pit for 1,000 years र 1000 वर्षसम्म त्यसलाई अगाध खादमा चाहिँ बाँधेर राखिनेछ, until the millennial reign is over. त्यस 1000 वर्षको राज्य नसकुन्जेलसम्म। After the millennial reign is over, 1000 वर्षको राज्य सकिएपछि he will be released once again त्यसलाई फेरि एकपटक छोडिनेछ, and he will go into all the world ऊ सारा संसारभरि जानेछ to gather the people against God, र परमेश्वरको विरुद्धमा मानिसहरूलाई भेला गर्न, when fire will come down from heaven and consume the whole earth. जति बेला माथि स्वर्गबाट आगो झरेर सारा पृथ्वीलाई भस्म गर्नेछ। In chapter 20 verse 1 and 2 we read, अनि 20 अध्यायको 1 र 2 पदमा हामी पढ्छौं, John saw an angel come down from heaven having a key of the bottomless pit and a great chain in his hand. अनि यूहन्नाले एउटा स्वर्गदूतलाई स्वर्गबाट ओर्लिरहेको देखे, जसको हातमा अथाह कुण्डको चाबी र एउटा ठूलो साङ्लो थियो। And he laid hold on the dragon, the old serpent, which is the devil and Satan, and bound him 1,000 years. अनि त्यस अजिङ्गरलाई, त्यस प्राचीन सर्पलाई पक्र्यो र त्यसलाई 1000 वर्षको लागि बाँध्यो। While the Antichrist and the false prophet were cast into the lake of fire alive, जब जहाँ ख्रिस्ट विरोधी र झुटा भविष्यवक्ताहरूलाई जिउँदै नरक अग्निकुण्डमा फ्याँकियो, the dragon is bound in the bottomless pit with a chain. तर त्यस अजिङ्गरलाई भने चाहिँ साङ्लोले बाँधेर अथाह कुण्डमा फ्याँकियो। And verse 7 we read, when the 1,000 years are expired,
अनि 7 पदमा हामी पढ्छौं जब 1000 वर्ष बित्यो, That is the 1000 years of the millennial reign, as we read in verse 4. त्यो चाहिँ हामीले 4 पदमा पढे अनुसार 1000 वर्षको शासन। The last portion of verse 4 says, 4 पदको अन्तिम भागले भन्दछ the Lord will reign 1000 years. ख्रीष्टले 1000 वर्षसम्म राज्य गर्नुहुनेछ। When the 1000 years are expired, जब 1000 वर्ष बितेपछि Satan shall be loosed out of the prison, शैतानलाई त्यसको कैदबाट छोडिनेछ। and he shall go out to deceive the nations which are in the four quarters of the earth, उसले पृथ्वीका चारै कुनामा भएका जातिहरूलाई धोका दिन जानेछ, including Gog and Magog, गोग र मागोगलाई समेत, to gather them together to battle, र लडाईँको लागि भेला गर्नलाई, the number of whom is as the sand of the sea. जसको संख्या समुद्रको बालुवा सरह हुनेछ। This is the last battle. यो चाहिँ अन्तिम युद्ध हुनेछ। Yes, that is it is against all the nations of the earth, यो चाहिँ पृथ्वीको सम्पूर्ण राष्ट्रहरूको विरुद्धमा हुनेछ, not only the nations from the north उत्तरीय मुलुकहरूको विरुद्धमा मात्र or होइन from the east. अथवा पूर्वीय मुलुकहरू। So when he will gather all the nations together, जब सबै राष्ट्रहरू एकसाथ भेला हुनेछन्, God will send fire down from heaven, and they all will be devoured, and the earth will be consumed. अनि परमेश्वरले स्वर्गबाट आगो वर्षाउनु हुनेछ, तिनीहरू सबै भस्म हुनेछन् र पृथ्वी पनि भस्म हुनेछ। And the devil that deceived them was cast into the lake of fire and brimstone, where the beast and the false prophet are. र त्यस धोका दिने शैतानलाई पनि आगो र गन्धकको झिलभित्र फ्याँकियो, जहाँ त्यो झुटो भविष्य वक्ता पनि छन्, And they shall be tormented day and night forever and ever. र तिनीहरू सदा सर्वदा पीडाले तडपिरहनेछन्। So the Gog and Magog war is written twice in the Bible. त्यसकारण गोग र मागोगको युद्ध बाइबलमा 2 ठाउँमा लेखिएको छ, Once in Revelation, एउटा प्रकाशको पुस्तकमा, the other is in Ezekiel. अर्को चाहिँ एजिकियलमा। Yes, in the beginning, Should Gog not- and Magog, they will rise against the land of Israel. गोग र मागोग चाहिँ इजरायलको देशको विरुद्धमा उठ्नेछ, Yes, to fight against them उनीहरूको विरुद्धमा लड्नलाई, with some of their allies. उनीहरूको केही गठबन्धन मुलुकहरू And सहित, they shall be destroyed in the mountains of Israel. र तिनीहरूलाई चाहिँ इजरायलको पहाडहरूमा नष्ट गरिनेछ। But the last Gog and Magog war, तर अन्तिम गोग र मागोगको युद्धमा fire will come down from heaven स्वर्गबाट आगो वर्षनेछ and consume them away. र तिनीहरूलाई भस्म The पार्नेछ, whole earth will be devoured. सारा पृथ्वी भस्म हुनेछ। So generally people are confused साधारणतया मानिसहरू अलमलमा पर्छन् to differentiate the Armageddon war, the Gog and Magog war of Ezekiel, and the Gog and Magog war of Revelation. अनि अर्मागेदनको युद्ध, एजिकियलमा लेखिएको गोग र मागोगको युद्ध र प्रकाशको पुस्तकमा लेखिएको गोग र मागोगको युद्ध बीचको भिन्नता छुट्याउन। Yes, in about the Gog and Magog written in Revelation 19, प्रकाश 19 मा लेखिएको गोग र मागोगको विषयमा, 20, chapter 20, अनि प्रकाश 20 मा लेखिएको गोग र मागोगको विषयमा, he goes and gathers all the nations. The devil goes and gathers all the nations. त्यहाँ शैतानले गएर सबै राष्ट्रहरूलाई भेला गर्नेछ। But for the Armageddon war, तर अर्मागेदनको युद्धको लागि 3 evil spirits go from the mouth of dragon, Antichrist, and false prophet. अनि ख्रीष्ट विरोधी त्यस अजिङ्गर र झुटा भविष्यवक्ताको मुखबाट 3 वटा अशुद्ध आत्माहरू Whereas- निस्केर जानेछ। In the battle of the Gog and Magog war of Ezekiel, तर एजिकियलको गोग र मागोगको युद्धमा the king of the north comes against the land of Israel with some of his allies. अनि उत्तरीय राज्य चाहिँ आफ्नो केही गठबन्धन सहित इजरायल देशको विरुद्धमा लड्न आउनेछ। In that war, त्यस युद्धमा God sends down the fire and brimstone परमेश्वरले आगो र गन्धक वर्षाउनु हुनेछ and rain र वर्षा झरी to destroy them in the mountains of Israel. त्यस इजरायलको डाँडाहरूमा तिनीहरूलाई नष्ट गर्नलाई, Yes. And the dead shall be buried, र मरेका लासहरू गाडिने छन्, and the weapons will be burnt. र हात हतियार जलाइनेछ। Dead will be buried for 7 days, 7 months, and the weapons will be burnt for 7 years. लासहरू 7 महिनासम्म गाडिरहनेछ भने हात हतियारहरू 7 वर्षसम्म जलाइरहनेछ। Right. So there will be 3 wars in the end times. त्यसकारण अन्तिम समयहरूमा त्यहाँ 3 वटा युद्धहरू हुनेछ। The third one is not in fact a war. तेस्रो वास्तवमा एउटा युद्ध नभएर The devil gathers whole nations, शैतानले सारा राष्ट्रहरूलाई एकसाथ भेला गर्नेछ, and fire comes down heaven and consumes the whole earth. र स्वर्गबाट आगो झरेर सारा पृथ्वीलाई भस्म गर्नेछ, About which Apostle Peter says, जसको विषयमा प्रेरित पत्रुसले भन्दछ, the elements of the earth shall be burned up, पृथ्वीका तत्त्वहरू जल्नेछन् and the earth will be destroyed, र पृथ्वी नष्ट हुनेछ, so that God may create a new earth and a new heaven. ताकि परमेश्वरले नयाँ पृथ्वी र नयाँ स्वर्ग सृजना गर्न सकुन्। Yes. So next week in our Bible study, त्यसकारण अर्को हप्ताको बाइबल अध्ययनमा we will study about the 7 years of tribulation. हामीले 7 वर्षको संकष्टको विषयमा अध्ययन गर्नेछौँ। Praise the Lord. परमेश्वरको प्रशंसा होस्।